प्रश्न छ, सुख पाउनको लागि पहिला दुःख गर्नुपर्छ भनेर भनिन्छ। के साँच्चै सुख पाउनको लागि दुःख गर्नै पर्ने हो त? सुन्दर प्रश्न छ। सुख पाउनको लागि दुःख गर्नु पर्दैन। सुख पाउनको लागि सुखै चाहिँ गर्नुपर्छ। आज सुख पायो भने हुनसक्छ भोलि पनि सुखै पाउँछ, किनभने भोलि भनेको आजको निरन्तरता हो। भोलि नयाँ होइन, आजैको अर्को भाग हो, अगाडि हो, आजैको फैलावट हो। आज दुःख पाएर भोलि सुख पाइन्छ भन्ने आशा गर्नु बुद्धिमानी हुँदैन। आज दुःख पायो भने भोलि पनि दुःखै आउँछ, किनभने भोलि आजको फैलावट हो, आजकै विस्तारित रूप हो भोलि। त्यसकारण हर हमेशा एउटै कुरामा ध्यान दिने, आज म सुखी हुन सकेँ कि सकिनँ। अब आज सुखी बनाउनलाई अहिलेमा आउने, यो क्षणमा आउने, यतिखेर म सुखी छ कि छैन, अहिले म खुसी छ कि छैन। अहिले यतिखेर खुसी हुन सकेँ भने एकछिनपछि पनि म खुसी नै रहन्छु। तर अहिले म दुखी छु भने एकछिनपछि खुसी हुन्छु, कुनै ग्यारेन्टी छैन। त्यसकारण पल पललाई खुसी बनाउने प्रयत्न गर्ने, दिन दिनलाई खुसी बनाउने प्रयत्न गर्ने। सारा जीवन खुसीमा बित्छ। जे गरे पनि यो दिन त जान्छ, यो पल त जान्छ, यो क्षण त जान्छ। अहिलेको क्षणमा रोए पनि यो क्षण बित्छ, हाँसे पनि बित्छ। जे गरे पनि यो पल जान्छ। त्यसकारण पुरै जीवनको कुरा नगरौँ, वर्षको कुरा नगरौँ, दिनको कुरा नगरौँ, क्षणको कुरा गरौँ। क्षण क्षण सपार्नु छ, क्षण क्षण खुसी हुनु छ। खुसी हुन सकियो भने एकछिनपछि खुसी नै आउँछ। त्यसकारण सुख पाउनको लागि दुःख गर्नुपर्छ भन्ने सिद्धान्त त्यति धेरै सान्दर्भिक छैन, प्रमाणिक पनि छैन। सुख पाउनु छ भने सुखै भोग्न सुरु गर्नुपर्छ। अहिले सुखको अनुभव गर्न सुरु गर्नुपर्छ। आज पनि सुख हुन्छ, भोलि पनि सुख हुन्छ, सधैँ सुख हुन्छ। तर भोलिको सुखको लागि आज दुःख गर्नुपर्छ भन्ने भनाइको आशय अलिकति भिन्न पनि हुन सक्छ। हामी अहिलेको सुख भन्दाखेरि फेरि क्षणिक सुखतिर हामी गएका हुन्छौँ। हाम्रो ध्यान अहिलेको यतिखेरको सुखमा मात्रै हुन्छ। अहिले मैले सुख भोगेको कारणले एकछिनपछि दुःख आउँछ कि हामीलाई थाहा हुँदैन। हामी छोटो सुखको खोजीमा हुन्छौँ। सुख दीर्घकालिक हुनुपर्छ, लामो हुनुपर्छ। छोटो सुखले दुःख लिएर आउँछ। अहिले कसैले मिठाई राखिदियो, डाक्टरले भनेको छ मिठाई नखानु भनेर। मिठाई खायो भने सुगर बढ्छ, बिमारी छ, हुँदैन भनेको छ। तर क्षणिक सुख, अहिले मिठाई खाँदाखेरि मजा आउँछ, के गर्ने, अहिले खाइदिइहालौँ न। हामी लोभ गर्छौँ। खायो भने के हुन्छ, लामो दुःख बेहोर्नुपर्छ। अहिले छोटो सुखको लागि काम गरेको एकछिनपछि लामो दुःख बेहोर्नुपर्छ। फेरि यस्तो क्षणिक सुख भनेको मतलब छोटो सुखको लागि चाहिँ काम नगर। आज दुःख पाए पनि भोलि सुख हुने काम गर। जस्तो घाउ लागेको छ भने अहिले औषधि लगाउँदा त चर्याउँछ, दुःख हुन्छ। तर
अहिले औषधि लायो, अहिले एकछिन चरायो भने पनि एकछिनपछि घाउ निको हुँदै जान्छ, तिमी सुख पाउँछौ। तर अहिले चर्याउँछ, अहिले दुःख आउँछ भनेर चुप्पो लागेर बस्यो, औषधि लाउन दिएनौ भने दुःख बढ्दै जान्छ, झन् घाउ बिग्रिने सम्भावना हुन्छ। यो अर्थमा चाहिँ आजको दुःख भोलिको सुख भनिएको हो। क्षणिक सुखको पछाडि नलाग्नु भनिएको हो। अब यसलाई बुझ्नको लागि दुःख के हो सुख के हो बुझ्न जरुरी छ। सुख र दुःख शरीरको हुँदैन। शरीरको सुख दुःख त अत्यन्तै कम हुन्छ। तपाईँ हामीले जति दुःखको अनुभव गरेका छौँ, शारीरिक पीडा त धेरै कम अनुभव गरेका छौँ। शरीरमा घाउ भएर चोट लागेर भएको दुःख लामो गएन। एकछिन दुःख भए पनि एकछिनपछि सुखैको अनुभव भयो, निको हुँदै गयो। घाउ लाग्दाखेरि जति पीडा हुन्छ बिस्तारै घाउ कम हुँदै जान्छ, पीडा कम हुँदै जान्छ, एकनासको पीडा हुँदैन। त्यसकारण शारीरिक पीडा, शारीरिक कष्ट त हामीले धेरै कम बेहोरेका छौँ। असली सुख दुःख भनेको मानसिक हो। मानसिक दुःख चाहिँ हामीले धेरै बेहोरेका छौँ, मनको पीडा धेरै बेहोरेका छौँ। त्यसकारण हामी सुख दुःख भनेको मनको सुख दुःखलाई ठान्छौँ, शरीरको ठान्दैनौँ। त्यसकारण मानसिक सुख कसरी हुन्छ त्यसकै खोजीमा हामी सबै लागेका छौँ। शारीरिक सुख कसरी हुन्छ त्यो त कम गरेका छौँ, त्यसको लागि काम। मनको सुखको लागि बढी गरेका छौँ। हामी सन्तुष्ट हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ। आनन्दित को हुन्छ? मन हुन्छ। सुखी को हुन्छ? मन हुन्छ। अब यो मनको सुख चाहिँ पाउनको लागि चाहिँ आज दुःख पाएर भोलि सुख पाइँदैन। शरीरको सुख चाहिँ अहिले दुःख पाए, शरीरले दुःख पायो भने भोलि सुख पाइन्छ। जस्तो आज मजाले मेहनत गरेर काम गर्यो, अलिकति शरीरलाई दुःख भयो, तर मेहनत गरेर आज काम गर्यो भने एकछिनपछि फल आउँछ, सुख पाइन्छ। शरीरको सुखको लागि काम नगर, शरीरलाई जति दुखै दियो त्यति सुख आउँदो रहेछ। जस्तो शरीरलाई जति सक्रिय बनाउनुहुन्छ, चलाउनुहुन्छ, सुरुमा त गाह्रो लाग्छ, बिहान उठ्न गाह्रो। अहिले हामीलाई पनि कठिन भएको होला बिहान बिहान आउन, अलिकति कठिन त हुन्छ। कति मिठो निन्द्रा, बिहानै किन उठ्नु? अब उठ्नु पर्यो, सक्रियता देखाउनु पर्यो, दौडिनु पर्यो, हिँड्नु पर्यो, योग आसनहरू गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो। गर्दाखेरि गाह्रो त हुन्छ, अलि कठिनाइ हुन्छ, तर गरिसकेपछि आनन्दै आनन्द। जसले शरीरलाई जति चलायो त्यो त्यति नै स्वस्थ रहन्छ। शरीर स्वस्थ राख्नको लागि शरीरलाई चलाइरहनुपर्छ। मन स्वस्थ राख्नको लागि मनलाई चलाउनु हुँदैन, मनलाई स्थिर राख्नुपर्छ। मन जति स्थिर भयो त्यति स्वस्थ, शरीर जति सक्रिय भयो, अस्थिर भयो त्यति स्वस्थ। त्यसकारण शरीरलाई अहिले दुःख दिएर भोलि सुख आउँछ, यो सत्य हो। शरीरलाई जति दुःख दियो, अहिले जति चलायो, जति सक्रिय बनायो त्यति सुख आउँछ। काम गऱ्यौँ मजासँग, काम गरेपछि एकछिन थकाइ मार्दा कस्तो आनन्द आउँछ। कुनै व्यक्ति भारी बोकेर पहाड चढिरहेको छ, पसिना पसिना भएको छ, कम पीडा होला, दुःख त होला, भारी बोकेको छ, त्यहाँ माथि उकालो बाटो छ, गर्मी छ, पसिना चुहिरहेको छ, गाह्रो त होला। तर कुनै चौतारीमा गएर भारी बिसाएर खुइया गर्दाखेरि, सुस्केर हाल्दाखेरिको मजा उसलाई मात्रै थाहा हुन्छ, कति आनन्द आउँछ भनेर। चौतारीमा गएर धाराको पानी पिउँदाखेरिको त्यो पानीको स्वाद उसलाई मात्रै थाहा हुन्छ, कति आनन्द दिन्छ भनेर। शरीर दुखी भए पनि विश्राममा जान्छ, सुखको अनुभव गर्छ। तर
मन सक्रिय भयो भने कहिल्यै पनि सुखको अनुभव हुँदैन। मन जति सक्रिय हुन्छ त्यति नै हामी दुःखको अनुभव चाहिँ गर्छौँ। त्यसकारण सम्भव भएसम्म मनलाई निष्क्रिय गराउने, शरीरलाई सक्रिय गराउने, यो दुईटा एक अर्कामा जोडिएको छ। फेरि जति शरीर सक्रिय भयो त्यति मन निष्क्रिय हुन्छ, जति मन सक्रिय भयो शरीर चाहिँ निष्क्रिय हुन्छ। उल्टो छ यहाँ हिसाब। धेरै मन चञ्चल भएको व्यक्ति राम्रोसँग काम गर्नै सक्दैन। मन अशान्त भएको व्यक्तिले राम्रोसँग कुनै कामै गर्न सक्दैन। जसको मन शान्त छ त्यसले मात्रै शारीरिक रूपमा राम्रो काम गर्न सक्छ। त्यसकारण यो आजको सुख भोलिको दुःख, आजको दुःख भोलिको सुख भन्नुको कारण शरीरसँग सम्बन्धित छ। शरीरलाई चाहिँ जति अहिले दुःख दिन्छौँ हामी एकछिनपछि त्यति नै सुखी हुन्छ। दिनभरि श्रम गरेको छ भने बेलुका मिठो निद्रा लाग्छ, लुटुक्क सुतिन्छ, कस्तो मजा आउँछ। तर दिनभरि म शरीरलाई सुख दिन्छु भनेर अल्छी मानेर दिनभरि बसेकै बसै छ, काम गरेको छैन भने रातभरि छटपटिनुपर्छ, निद्रै लाग्दैन। शरीरलाई सक्रिय बनाऊ। अब जहाँसम्म मनको कुरा हो, मनको सुखको कुरा हो, मनको शान्तिको कुरा हो, कहिलेकाहीँ के लाग्छ भने यो मन के भएको होला, यस्तो चलै गर्छ। यो मनलाई चाहिँ च्याप्प समातेर कहीँ पोको पारेर राखौँ जस्तो अनुभव हुन्छ। अत्यन्तै चले के गर्ने होला, भगवान कहाँ म जाऊँ, त्यो ठाउँ खै कहाँ छ जहाँ यो मन बिसाऊँ। मैले गीत सुनेको, यो मनलाई कहाँ लगेर बिसाऊँ जस्तो हुन्छ। के गर्ने होला, यो अशान्त मनलाई शान्त बनाउन चाहिँ के गर्ने होला, किनभने शरीरको पीडाभन्दा हजारौँ गुणा बढी पीडादायी हुँदो रहेछ, दुःखदायी हुँदो रहेछ मनको पीडा। मनको अशान्ति चाहिँ सर्वाधिक ठुलो पीडा हुँदो रहेछ। यो मनलाई शान्त बनाउन चाहिँ के गर्ने होला, यो महत्त्वपूर्ण प्रश्न छ। मनलाई शान्त बनाउनको लागि मनलाई नचलाउने। मनलाई जति शान्त बनाउन खोज्यो त्यति अशान्त हुन्छ। मनलाई समातेर एकाग्र गर्न खोज्यो, यहाँ बस भन्यो त्यति नै बढी झन चञ्चल हुन्छ, झन फुर्किन्छ। यसलाई त बस भन्न पनि नहुने। मनलाई कसैले समातेर बसमा राख्न पनि सकेन, हुँदा पनि भएन। प्रयास धेरैले गरे सकेनन्, मन स्थिर हुँदैन। त्यसकारण भनियो ध्यानको अभ्यास गर है। मनलाई शान्त बनाउने एउटै मात्रै उपाय हो ध्यानको अभ्यास गर। ध्यानको अभ्यास गरेपछि मन स्वतः शान्त हुन्छ। अब यो ध्यानको अभ्यास भने के हो, के गर्यो भने चाहिँ मन शान्त हुन्छ? दुईटा कुरा छ, स्पष्ट बुझौँला। एउटा ध्यान छ, एउटा ध्यान लगाउने ठाउँ छ। मनमा कुरा खेलिराखेका छन्, त्यो मनमा कुरा खेलेको ठाउँमा ध्यान लाग्यो भने मात्रै, हाम्रो ध्यान त्यहाँ गयो भने मात्रै मनमा कुरा खेले भनेर थाहा पाइन्छ। नत्र थाहा पाइन्छ र? थाहा पाउनको लागि त्यो ठाउँमा मेरो चेतना जानै पर्छ, मेरो ध्यान जानै पर्छ, अनि थाहा हुन्छ। ध्यान गएन भने थाहा पाएर पनि पाइन्न, देखेर पनि देखिँदैन, सुनेर पनि सुनिन्न। तपाईँले केही बोल्नु भएको छ तर तपाईँको बोलीमा मेरो ध्यान नै छैन, मेरो ध्यान अन्त गएको छ भने तपाईँ बोलेर पनि म सुन्दिनँ क्यारे, के मतलब? तपाईँले गाली गर्नुभयो कि माया गर्नुभयो मलाई थाहा पनि हुँदैन। मलाई प्रशंसा गर्नुभयो या गाली गर्नुभयो, तपाईँ त्यता तपाईँको बोलीमा ध्यान भए पो थाहा हुन्थ्यो, थाहै हुँदैन। अनि तपाईँले गाली गरे पनि म रिसाउँदिनँ, तपाईँले माया गरे पनि म खुसी हुन्न, राम्रो प्रशंसा गरे पनि खुसी हुन्न। किनभने तपाईँले भनेको मैले सुनेकै छैन, मेरो ध्यान नै अन्त छ। बोल्न त यहीँ अगाडि बसेर बोल्या छ, कानले सुन्या होला, तर तपाईँको बोलीमा ध्यान नभएको कारणले मैले सुनिनँ, मैले ध्यान अन्तै लगाएको थिएँ। अब तपाईँको बोलीको मलाई असर परेर ध्यान नलगाएपछि त परेन नि।
त्यसै गरी मनमा कुरा खेल्छन्, स्वाभाविक हो, मानिस हो नि, मानिस विचारशील प्राणी हो, विचार त चलिहाल्छ नि, मनमा विचार त चल्छ, चलिरहोस् न। त्यहाँ ध्यान दिएन, विचार चल्यो भनेर थाहा पाइन्छ र दुःख या सुख आउँछ। ध्यानै नदिएपछि के को सुख दुःख? त्यहाँ त ध्यान नदिने, जे चिज नराम्रो छ त्यहाँ ध्यान दिँदै नदिने, जहाँ ध्यान दिँदाखेरि त्यसको पीडा आफूले अनुभव गर्नुपर्छ त्यहाँ ध्यान बिल्कुल नदिने। ध्यानको अभ्यास भने यही त हो नि। त्यही भएर ध्यानका अभ्यासीले के भन्छन्? नराम्रो नगर, किनभने जे गर्छौ त्यहाँ तिम्रो ध्यान जान्छ। त्यसकारण नराम्रो नगर, जुन चिजले दुःख दिन्छ त्यो कामै नगर। नराम्रो नबोल, किनभने तिमीले बोल्यौ भने सबभन्दा पहिला तिमी नै सुन्छौ, त्यसको असर तिमीलाई पर्छ, त्यहाँ ध्यान गयो। नराम्रो नबोल, नराम्रो नसुन। कसैले नराम्रो भनेको छ भने नसुन कुरै सिद्धियो, सुने पो त्यसको असर पर्थ्यो, सुन्दै नसुनेपछि के मतलब? भनाइको मतलब नसुन भनाइको मतलब के भने त्यहाँ ध्यान नदेऊ भनेको, नराम्रो क्षेत्रमा ध्यान नलगाऊ भनेको। त्यसो भए ध्यान कहाँ लगाउने त? ध्यान काहीँ न काहीँ त लाग्छ, कि यहाँ लाग्छ कि उहाँ लाग्छ कि कहीँ लाग्छ। ठिक छ, कसैले गाली गर्यो त्यहाँ ध्यान लागेन होला, किन लागेन भने ध्यान अन्त गएको थियो, तर कहीँ त गएको थियो नि, कुनै न कुनै ठाउँमा त ध्यान गएको थियो। कहीँ न कहीँ त ध्यान लागिरहेकै हुन्छ, लगाउँदैन भनेर के गर्नु? कुनै न कुनै क्षेत्रमा मेरो मन गइरहेको हुन्छ, मेरो ध्यान गइरहेको हुन्छ, र राम्रै क्षेत्रमा जाओस् जरुरी छैन। कहिले राम्रोमा जान्छ, कहिले नराम्रोमा जान्छ। नराम्रोमा ध्यान गयो कि त्यसको प्रभाव मलाई परिहाल्छ, अनि म अशान्तिको अनुभव गर्छु, दुःखको अनुभव गर्छु। के गर्ने त? सुन्दरतम उपाय हाम्रा ऋषिहरूले खोजे, तिमी ध्यानमै ध्यान लगाऊ, ध्यानमै ध्यान लगाऊ। तिमी होसप्रति नै होसले भरियौ, तिमी सजगताप्रति नै सजग हौ। अब यहाँ कुनै विषय रहेन, यहाँ त मात्रै सजगता रह्यो, म मात्रै सजग छु। सब कुरा भइराख्या छ सबै। यहाँ राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ। म थाहा पाउनेवाला हुँ, म बोध हुँ, थाहा पाएँ बस पुग्यो। कसैको पनि पछाडि नलाग्ने, कतैतिर ध्यान दिँदै नदिने। कतै ध्यान दिन जरुरी छैन। जस्तो बत्ती हुन्छ, हामी कुनै चिज हेर्नु पर्यो भने बत्ती बाल्छौँ। एउटा टर्च लाइट हुन्छ, जहाँ बत्ती फोकस जहाँ पार्नुहुन्छ त्यहीँ मात्रै देखिन्छ, अन्त देखिँदैन। तर दियो बाल्नुभयो भने सबैतिर बराबर देखिन्छ। आफ्नो चेतनालाई दियो बनाऊ, टर्च लाइट होइन। टर्च लाइट भनेको एकाग्रता। एकाग्रता भनेको एक ठाउँमा ध्यान दिनु। एक ठाउँमा ध्यान दिएपछि अर्को ठाउँको याद हुँदैन। त्यही भएर एकाग्रताको अभ्यास चाहिँ के को लागि गरियो भने नि, मन नराम्रोमा गएको छ, नकारात्मक विषयमा गएको छ, अनि मनलाई समातेर सकारात्मक विषयमा लगाउनु चाहिँ एकाग्रता हो। तर सकारात्मक विषयमा लागिरहेको मन सधैँ सकारात्मक बसिरहन्छ जरुरी छैन। कतिखेर फुस्केर फेरि नकारात्मकतिर जान्छ। त्यो भन्दा दुईटै विषय छोडिदेऊ, सकारात्मक नकारात्मक सब विषय जम्मै छोडिदेऊ, मात्रै त्यो ध्यानमा चाहिँ ध्यान देऊ। जो लाग्नेवाला छ त्यहाँ ध्यान देऊ। मेरो ध्यान जेमा गयो त्यसको मलाई प्रभाव पर्छ, त्यो कुरा म थाहा पाउँछु। अब मैले अरूतिर ध्यान लगाइन, म जान्नेवाला मेरो थाहा पाउने क्षमता अन्त लगाइन, आफैतिर फर्काएँ, थाहा पाउने क्षमतातिर फर्काएँ। बस यहाँबाट चाहिँ विषय प्रभाव पर्दैन। कुनै पनि विषयको प्रभाव परेन, किनभने विषयमा ध्यान गएन, ध्यानमै ध्यान गयो। यो सर्वाधिक सुन्दर तरिका हो। तर अब यहाँ जान सकिन्न, एकैपटक सजग हुन सकिन्न। जे भइरहेको छ समग्रताप्रति एकैपटक सजगता बराबर दियो जस्तो आफ्नो चेतनालाई बनाउन सकिँदैन भने कहाँबाट सुरु गर्ने त? ध्यानको लागि सुरु त गर्नु पर्यो। सुरु कहाँबाट गर्ने भने बाहिरी विषयलाई छोडिदिने, भित्री विषयबाट सुरु गर्ने।
विचारतिर नजाने। अब विचारमा गयो कि खालि नराम्रो मात्रै आउँछ, त्यही विचार सम्झ्यो त्यसले मात्रै दुःख दिन्छ। त्यसकारण विचारतिर नजाने, कता जाने? शरीरका अरू कुराहरूमा ध्यान दिने। जस्तो आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने। श्वासमा ध्यान दिन सुरु गरेपछि ध्यान एकैपटक दुई ठाउँमा लाग्दैन कि, एकपटक एक ठाउँमा मात्रै लाग्छ। श्वासमा ध्यान दिन थाल्नुभयो भने विचार यादै हुँदैन। मैले अघि नै भने नि, कसैले गाली गर्यो, गाली गरेको ठाउँमा ध्यान दियो, उसले भनेको कुरा सुन्यो भने, ध्यान दियो भने उसको कुरा सुनिन्छ, बुझिन्छ, अनि दुःख हुन्छ। अब मैले उसको कुरामा ध्यानै नदिएर अन्त ध्यान दिएको छु भने उसले गाली गरेको मलाई थाहा हुन्छ र त्यसको असर मलाई पर्दैन, किनभने मैले बुझ्दैन कुरो। त्यसै गरी जब हामी आउँदै जाँदै गरेको श्वासमा ध्यान दिन थाल्छौँ अनि विचारमा ध्यान गएर, अब विचारमा ध्यानै गयो भने त के प्रभाव परोस् नि, त्यसको प्रभाव परेन अनि मनमा कुरा खेल्यो भन्नै परेन। त्यसकारण विषयान्तरण गर्ने, एउटा विषयमा विचारहरूमा ध्यान गएर आफूलाई दुःख भइराखेको थियो, विचारबाट ध्यान हटाएर श्वासमा ध्यान लिएर आएपछि त अब विचारको प्रभाव परेन। त्यसरी स्थानान्तरण गर्ने, यो चाहिँ एकाग्रताको सूत्र हो। फेरि एउटा विषयबाट अर्को विषयमा मनलाई लैजानु, यो एकाग्रता। ध्यान भनेको चाहिँ के हो भने आफ्नो जान्ने क्षमतालाई, चेतनालाई बढाउनु, चैतन्यतामा स्थिर रहनु, आफ्नो चेतनामा स्थिर रहनु, आफ्नो ध्यानमै ध्यानस्थ हुनु, यो चाहिँ ध्यान हो। विषयान्तरण गर्नु चाहिँ एकाग्रता हो। एकाग्रताको लागि बाहिरी विषय नछान्ने, भित्री विषय छान्ने। यसले चाहिँ आफ्नो क्षमता वृद्धि गराउँछ, आनन्द वृद्धि गराउँछ। बाहिरी विषयमा ध्यान लगाएर त्यो आनन्द आउँदैन जति भित्री विषयमा लगाउँदाखेरि आउँछ। हुन त ध्यान जेमा लगाए पनि आनन्द आउँछ। ध्यान लाग्यो कि मजा आइहाल्यो, आनन्द आइहाल्यो। हामी कुनै काम गर्दैछौँ बाहिर भने त्यो काम गर्नमा ध्यान लाग्यो भने काम गर्नुको मजा आउँछ, आनन्द आउँछ। ध्यान त यस्तो हो, जहाँ लगाए पनि आनन्द आउँछ। बाहिर लगाए नि आनन्द, भित्र लगाए नि आनन्द, जहाँसुकै आनन्द। तर पनि बाहिरी विषयमा ध्यान लगाउनुको सट्टा ध्यानको अभ्यास गर्दा चाहिँ भित्री विषयमा ध्यान लगायो भने एकदमै बढी आनन्दको अनुभव हुन्छ, धेरै गुणा वृद्धि हुन्छ। त्यसकारण दुईटै क्षेत्रमा ध्यान लगाए के बिग्रिन्छ र? बाहिर पनि लगाउँ, भित्र पनि लगाउँ न। बाहिर काम गर्नु परेको छ भने काममा ध्यान, काम गर्नु छैन भने भित्री विषयमा ध्यान। भित्री विषय भने के हो? शरीरमा फर्किने, आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने, शरीरका संवेदनाहरूमा ध्यान लगाउने। शरीरमा के भएको छ, जाडो छ, गर्मी छ, जस्तो पनि अप्ठ्यारो सप्ठ्यारो जे छ, शरीरप्रति ध्यान, श्वासप्रति ध्यान। विचारमै ध्यान लगाए पनि हुन्छ, केही फरक पर्दैन। विचारहरू आइराखेका छन्, कस्ता विचार आए, कस्ता विचार गए, विचारमा ध्यान लगाउने बित्तिकै विचार आफै विलीन हुन्छ, आफै हराउँछ, खाली हुन्छ मन। विचारमा ध्यान लगाए पनि हुन्छ। कुनै एउटा क्षेत्र आफूभित्र भएका क्षेत्रहरूमा ध्यान लगाउन सकिन्छ। आफ्नो भावमा ध्यान, कुनै पूजा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, भाव उत्पन्न भयो, भक्तिभाव जाग्यो, त्यसैमा ध्यान लगाउँ, त्यही वृद्धि हुन्छ। फेरि त्यहीँबाट आनन्द आउँछ। ध्यान जहाँ लगाए पनि आनन्दै आउँछ। त्यसकारण चुप लागेर बस्नु पर्यो भने आफूपट्टि ध्यान, आफ्ना विचारमा, आफ्नो भावमा, आफ्नो शरीरमा, आफ्नो श्वासमा ध्यान दिने। काम गर्नु पर्यो भने जे काम गरेको छ त्यसमा ध्यान दिने। मन चञ्चल भयो भनेर रुनु पर्दैन, आनन्द आएन भनेर रुनै पर्दैन। जहाँ ध्यान दियो त्यहीँ आनन्द आउँछ। आज काम गर्दाखेरि म ध्यान लगाएर काम गर्छु, पहिल्यै सङ्कल्प गर्ने। ध्यान लागेन भने बरु म गर्दिनँ, एकछिन बस्छु, फेरि ध्यानलाई समेट्छु, आफ्नो मनलाई समेट्छु र मन लगाएर मात्रै काम गर्छु। जति काम मैले गर्नु छ मन लगाएर गर्छु, अन्त मेरो चित्त जान दिन्न, मेरो मनलाई अन्त जान दिन्न। यही काममा नै ध्यान लगाएर काम गर्छु भनेर सङ्कल्प गर्यो र काम गर्न सुरु गर्यो भने ध्यान लगाएर काम गरेको आनन्दै आनन्द आउँछ। र जुन व्यक्तिले ध्यान लगाएर काम गर्ने कला जान्यो त्यसले मात्रै क्षण क्षणको सुख पायो, पल पलको सुख पायो।
अब उसले आज दुःख गरेर भोलि सुख भनेर कुर्नु पर्दैन। भोलिको के भरोसा? आज दुःख गर्यो अनि भोलि आउँदै आएन, बिचैमा मरियो भने के गर्ने? भोलिको सुख खेर गएन। त्यस्तो उधारो काम कसले गर्छ? अहिले काम गर, अहिले सुख ल्याऊ, अहिलेको अहिले सुख र हरेक क्षण सुख। प्रतीक्षा गर्नु पर्दैन सुखको लागि। त्यसको लागि के गर्नु पर्यो? ध्यान लगाएर काम गर्नु पर्यो। काम गर्नु छ काममा ध्यान, काम गर्नु छैन आफूमा ध्यान, आफूप्रति ध्यान, ध्यानप्रति नै ध्यान। यति कला सिक्यौँ र गर्न सुरु गऱ्यौँ भने पल पलमा सुख, आज पनि सुख, भोलि पनि सुख, पर्सि पनि सुख। सुखको लागि दुःख गर्न जरुरी छैन, सुखको लागि सुखै गर्न चाहिँ जरुरी छ। आज सुख भयो, भोलि पनि सुख। एउटै मात्रै कला सिकौँ, काम गर्दा ध्यान लगाएर गर्छु, किनभने काम म आनन्दको लागि गर्छु, केही उपलब्धिको लागि होइन, परिणामको लागि होइन। म काम के को लागि गरिरहेको छु? आनन्द आउँछ अनि गरिरहेको छु। काम ध्यान लगाएर गऱ्यो भने सुख आउँदो रहेछ। त्यसकारण ध्यान लगाएर म काम गर्छु र सुखको अनुभव गर्छु भन्ने ज्ञान भित्र भयो र सङ्कल्पद्वारा त्यो ज्ञानलाई प्रयोगमा लिएर आयो भने जीवन स्वर्गमय हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।